हटाउनु पर्छ कि हो यसलाई। हेलो, के गर्दै हो? देख्नु भएन र, घाँस काटिरहेको, घाँस काटिरहेको छु। अनि कहाँ हो त तिम्रो घर? किन चाहियो र हजुरलाई मेरो घर भन्दैन म? तिमीले मलाई चिन्छौ? म त प्रोजेक्टको जागिर गर्न आएको नि त तिम्रो गाउँमा। म अब यतै बस्छु। अँ, देखेको छु, हजुर त सहरको मान्छे हो रे है। तिमीलाई कसले भनेको? साथीले भनेको। हजुरकोमा त कति धेरै सुख हुन्छ रे है, सहरमा त हाम्रो जस्तो धेरै काम गर्नु पनि पर्दैन रे। मिठो मिठो खान्छन् रे, राम्रो राम्रो लगाउँछन् रे। हाम्रो गाउँमा त घाँस काट्नुपर्छ, बाख्रावाला जानुपर्छ, गाईको गोबर सोर्नुपर्छ, हजुरहरू चाहिँ कामै गर्न नपर्ने। हामीलाई त कस्तो दुःख छ, दिनभरि काम गर्नुपर्छ, रात परेपछि मिठो खाना पनि पाइँदैन, अनि राम्रो लुगा लाउन पनि पाइँदैन। हामी त कस्तो अभागी है, सहरै हेर्न नपाएर मर्छौँ होला। किन त्यस्तो भनेको? मलाई जम्मा नि त सहर घुमाउन तिमीलाई। हो र, मलाई नि लैजानुहुन्छ र सहर? तिम्रो मन कति सफा छ, साँच्चीकै मलाई गाउँको केटी एकदम मनपर्छ यार। साथीले भनेको, सहरको मान्छेको त भर नै हुँदैन रे, विश्वास नै हुँदैन रे। मलाई विश्वास गर न, म त्यस्तो छैन। हजुरले मलाई सहर देखाए त म हजुरको गुण कहिले नि बिर्सिने छैन। तर कहिले पो जाने हो, हाम्रो घरमा त फुर्सदै हुँदैन, घरमा काम गर्ने मान्छे पनि कोही हुँदैनन्। भोलि आउन त फुर्सद मिलाएर, बाइकमा सर र जाम्ला, साँझ फर्किहालौँला नि त। हो र, भोलि नै जाने र, फेरि मलाई साँझ सबेरै घरमा पुऱ्याइदिनु पर्छ नि, घरमा बुवा मात्रै हुनुहुन्छ। पुऱ्याइदिहाल्छु नि म, बरु मलाई तिम्रो नम्बर ल्याऊ न। मेरो मोबाइलै त छैन। ओके, ल भोलि रोड बाटोमा आऊ, अहिले म जान्छु, फेरि आउने है। हुन्छ। होइन, यो छोरी घाँस काट्न गएको, अहिलेसम्म आउँदिन त, कहाँ गएछ कुन्नि? ओ, अहिले आए, किन ढिला गऱ्यौ छोरी? आउँदा आउँदै ढिलो भयो बुवा। ल छोरी, म माथि गाउँ जाने काम छ, तिमीले घरको काम र घाँसपात हालिदिनु गाई गोरुलाई है। बुवा, म भोलि साथीहरूसँग घुम्न जान्छु नि है। कहाँ जाने होस् र छोरी? यतै नजिकै हो बुवा, बरु बेलुका सबरै फर्किन्छु, बरु भोलिको लागि पनि आजै घाँस काट्छु नि है बुवा। हुन्छ हुन्छ, जाऊ ल, भोलि बेलुका छिटै फर्किनु नि फेरि, म गाउँमा काम छ, घरको काम सबै सिद्ध्याउनु है छोरी। हुन्छ बुवा, भोलि त सहर हेर्न पाइने भयो, आज यति धेरै खुसी छु म। होइन, यो छोरी हिजो साँझ फर्किन्छु भनेर गयो, अहिलेसम्म पनि आएन, भएन, उसको साथीहरूलाई सोध्नु जानु पर्यो। ए नानी, हिजो मेरो छोरी घुम्न जान्छ, साथीहरूसँग घुम्न जान्छु भनेर गएको, अहिलेसम्म घर आएको छैन, तिमीहरू गएनौ र उसँग? ना अङ्कल, हामीलाई थाहा छैन, हिजोदेखि उसँग भेटै भएको छैन। कहाँ गएछ त मेरो छोरी? खै त अङ्कल, ए अस्ति सरबाट आएको एकजना सर हुनुहुन्छ नि, उहाँसँग बसेको देखेको थिएँ मैले। लौ न, अब कहाँ खोज्ने होला नानु? बरु छिटै जाम अङ्कल, हामी पनि जान्छौँ हजुरसँग। जाम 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 जाम, उसले साथ दिए। कहाँ गयो होला, कहाँ कहाँ खोज्ने होला अङ्कल? यो बाटो बाटो खोजेर भएन, अब जङ्गलतिर पनि खोज्नु पर्छ क्या? अँ, त्यो पनि गर्नु पर्यो नानु। ल हुन्छ नानु, त्यही गरौँ, तिम्रो यतातिर जाऊ खोज्न, म उतातिर जान्छु है त। हुन्छ अङ्कल, यतातिर जाऊ हामी खोज्न। हेर्छ तिम्रो
I'm not sure.